चर्चित गायिका मधु छेत्रीले कुनै बेला गाएकी थिइन्, सोचे झै जिन्दगी रहेनछ, जिन्दगी सोचे झै नहुने सन्देश सहित गाइएको यो गीत अहिले उनै मधुको जीवनको भोगाइमा मिल्न पुगेको छ। विरहको यो गीत मधुसँगै मिलेको भन्दै कतिपय फ्यानले सामाजिक सञ्जालमा लेखिरहेका छन्। मधु छेत्री अहिले तनावमा छिन्, तनावको कारण हो उनको दोस्रो वैवाहिक जीवन पनि सहज भएन। त्यही कुराको पुष्टि उनले मङ्गलबार मल्टिमिडिया सामाजिक प्लेटफर्म टिकटक मार्फत गरिन्। 6 महिना अघि मात्रै पहिलो बिहेलाई टुटाएर दोस्रो सम्बन्ध अघि बढाउँदै अस्ट्रेलिया पुगेकी उनले त्यहाँ पनि घरेलु हिंसा भोग्न बाध्य भएको खुलासा गरेकी छिन्। सङ्गीत क्षेत्रलाई पूर्ण विराम दिँदै सुरेश खड्कासँग दोस्रो बिहे गरेर अस्ट्रेलिया पलायन भएकी उनी फेरि तनावमा परेकी हुन्। मधुको दोस्रो सम्बन्ध पनि सङ्कटमा परेको खुलासा उनीबाटै भएको छ। उनले पति सुरेश खड्काबाट घरेलु हिंसा भोगिरहेको बताएकी छिन्। नेपालको साङ्गीतिक करियरलाई बिट मार्दै अस्ट्रेलिया पुगेकी उनी 2 दिन अघि मात्रै टिकटक लाइभबाट पति सुरेशसँग सम्बन्ध बिग्रिएको र आफूले हिंसा भोगिरहेको बताएकी हुन्। मधुकै अनुसार अहिले उनी गर्भवती छिन्। मधुले मध्यरातमा लाइभका क्रममा आफूलाई पति सुरेशले कुटपिट र गाली गर्ने गरेको खुलाएकी छिन्। उसको दाजुले पनि मेरो पेटमा भएको बच्चा उसको भाइको होइन भन्छन् रे, म देखाउँछु कसको हो, मलाई पनि उसले हेरेसमेन्ट गरेको थियो, उनले टिकटक लाइभमा भनेकी छिन्। मधुले घरका अन्य सदस्यका कारण आफूलाई पति सुरेशले हेला र हिंसा गर्ने गरेको बताएकी छिन्। 1 वर्ष अघि सुरेशसँग बिहे गरेकी उनी 6 महिना पहिले अस्ट्रेलिया गएकी थिइन्। सुरुमा अस्ट्रेलिया पतिसँगै बस्थिन्, तर 4 महिनामै सुरेशले छाडेको उनको भनाइ छ। मधु अस्ट्रेलियामा दोस्रो पति सुरेश तथा उनका छोरा दाजु भाउजू र उनीहरूकी छोरी सहित बस्थिन्। उनकी 18 वर्षीय छोरी पनि अस्ट्रेलियामै छिन्। आफ्नी छोरी राति 11 बजे घर फर्किँदा पति सुरेशले लिन नगएको गुनासो मधुले टिकटकमा गरेकी छिन्। मध्यरातमा केटाहरू हिँड्ने बाटोमा मेरी जवान छोरी एक्लै हिँड्दै आउँछिन्, तर ऊ सुरेश लिन जाँदैनन्। कस्तो माया नलागेको दाजुकी छोरी लिन भने जाँदो रहेछन्। मेरी छोरीले देखे गाडी पनि पर राख्दो रहेछन्। उनले 2080 असारमा अस्ट्रेलियामा बसोबास गर्ने सुरेशसँग विवाह गरेकी थिइन्। जुन कुराको पुष्टि उनले गरेकी थिइन्, उनले टिकटकबाट बिहे बारेका केही भिडियो पनि सार्वजनिक गरेकी थिइन्। उनले दोस्रो बिहेपछि टिकटक एकाउन्टको नाम मधु छेत्रीबाट मधु सुरेश बनाएकी थिइन्। एक टिकटक भिडियोमा त्यस बेला उनले आफूले भगवान जस्तै श्रीमान पाएको पनि बताएकी थिइन्। तर उनी भगवान जस्ता श्रीमानले आफूलाई घरेलु हिंसा गरेको आरोप मधुले 1 वर्ष नपुग्दै लगाएकी छिन्। मधुले पहिलो पतिसँग सम्बन्ध विच्छेद गरेर सुरेशसँग सम्बन्ध बनाएकी थिइन्। पहिलो श्रीमानबाट मधुको 18 वर्षीय छोरी पनि छिन्। मधु बाल्यकालदेखि नै गायनमा लागेकी थिइन्। उनले थाडी भाका, देउरा र लोकतीजका गीतहरू पनि गाएकी थिइन् र उनले गाएका गीतहरूले निकै नै चर्चा कमाउन सफल भएका छन्। किन आजभोलि हाम्रा नेपालका कलाकार सेलिब्रिटीहरूले यस्ता हिंसा र अत्याचार सहँदै आएका छन् त? के कारणले गर्दा यस्ता घरैसी हिंसामा पर्नुपर्छ त हाम्रा नेपालका कलाकारहरू? के साँच्चै नै मधु छेत्री घरैसी हिंसामा परेकै हुन् त? तपाईँको विचारमा के लाग्छ? आफ्नो मनको विचारहरू कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।